लाई जनतालाई मतदातालाई म भगवान ठान्छु र भगवानको सामु म जहिले पनि शिर न्युराउने छु। यदि गृह मन्त्रालय मैले पाएँ भने 6 महिनाभित्र चाहिँ अपराधको मात्रा चाहिँ 50% मा मैले घटाइन्न भने मेरो नाम लालबाबु पण्डितै होइन भनिदिनु होला। शिक्षा मन्त्रालय मेरो जिम्मेवारी आयो भने नपढाउने शिक्षकहरू म शिक्षक हुँ भन्न पाउँदैनन्। यदि स्वास्थ्य मन्त्रालय आयो भने सरकारी अस्पतालमा समय नदिने र निजी क्लिनिकमा मात्र समय दिने डाक्टर चाहिँ सरकारी डाक्टर हुने छैन। तपाईलाई मानव प्रधानमन्त्रीले बोलाएर मन्त्रालयहरू छान्नुस् भनेर तपाईलाई दिनुभयो भने तपाईले चाहिँ कुन मन्त्रालय छान्नुहुन्थ्यो? अब यो दुनियाँमा चाहिँ 2 घण्टाको पाहुना हो भनेर चाहिँ भनिएको थियो। 2 घण्टाको पाहुना हो भनेको दुनियाँमै 2 घण्टाको पाहुना हो भनेको मतलब के जिन चुनावको परिणाम आए पश्चात म विजय यात्रामा निक्लेको गाडीमा नेपालको मात्रै झन्डा थियो। एउटा किताब लिएको छ सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित आत्मकथा भने। नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा प्रतिनिधि सभा र प्रदेश सभाको समापन सँगसँगै यति बेला जनप्रतिनिधिहरू काठमाडौँ आउने क्रम जारी छ। निर्वाचनको समयमा निकै चर्चामा रहनुभएका निर्वाचन पूर्व होस् अथवा निर्वाचनको परिणाम सँगसँगै होस् निकै चर्चामा रहनुभयो नेपाली राजनीतिका एकजना शिखर पुरुष भन्छौँ। धेरै नेपालीहरूले उहाँप्रति सम्मान सद्भाव निकै राख्नुहुन्छ। सामान्य प्रशासन मन्त्री हुँदा उल्लेखनीय कामहरू गरेर सबैको मनमुटुमा बस्न सफल एकजना पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको घरमा यति बेला हामी छौँ। निकै चर्चामा रहनुभएका पूर्व मन्त्री लालबाबु पण्डित यति बेला सुनौलो नेपाल अनलाइन टेलिभिजनको अन्तर्वार्तामा हामीसँग कुरा गर्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त यहाँलाई बधाई छ निर्वाचनको सफलताको लागि। धन्यवाद। निकै चर्चामा रह्यो यहाँको निर्वाचन क्षेत्र र एउटा परिणाम चाहिँ तपाईँको पोल्टामा गयो। कसरी लिनुभएको छ यसलाई? चुनाव त सामान्य तरिकाले नै म लड्या हुँ, तर मोरङको क्षेत्र नम्बर 6 खास गरिकन अलि राष्ट्रिय चर्चामै रह्यो र परिणाम जनताले चाहे अनुसार भएको छ। म चुनाव जितेको छु वामपन्थी गठबन्धनको तर्फबाट, एमालेको उम्मेदवार पनि हुँ र सबै राजनीतिक पार्टीहरूको सहयोग र विश्वासको मतको कारणले मैले चाहिँ चुनाव जितेँ। जस्तो अब कतिपय निर्वाचनका परिणामहरू हुन्छन् होइन, जसले जित्दा एउटा राष्ट्रले नै गर्व गर्छ, त्यो एउटा तपाईँले सम्पूर्ण राष्ट्रका नेपालीहरूले नै गर्व गर्ने गरेर चुनाव तपाईँको पोल्टामा पार्नुभयो। धेरैले तपाईँको जितको लागि सफलताको शुभकामना, आगामी दिनहरूमा अझै तपाईँले उल्लेखनीय कामहरू गर्नुहोस् भनेर धेरैले शुभकामना पनि दिए। यसलाई चाहिँ कसरी लिनुभएको छ? जनताको पक्षमा काम गरेका जनप्रतिनिधिहरूलाई जनताले विश्वास गर्छन्, एउटा कुरा हो। र अर्को कुरा मैले सन्देश पनि दिन खोजेको हो कि चुनाव भएपछि पैसा भए चुनाव जितिन्छ भनेर, पैसाले मात्रै चुनाव जितिन्न भनेर मैले चाहिँ कम खर्चमा जनताको सहयोगमा चाहिँ जनविश्वास प्राप्त गरेर अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिलाई पनि सामना गरेर चुनाव चाहिँ परिणाममुखी चाहिँ भयो र जितेर आएको छु। जनता खुसी छन्, म पनि खुसी छु। यही नै छ मलाई। र अर्को कुरा के हो यससँग जोडिएर भने मैले कहिले ठानिनँ कि जनतालाई निजी सम्पत्ति लुटाएर अनि चुनाव जितिन्छ भने। अब अर्को कुरा के हो भने फेरि पनि एकचोटि जितिसकेपछि लुट्नुपर्छ र अर्को निर्वाचनको लागि चाहिँ लुटेर तयारी गर्नुपर्छ भन्ने मान्यता मैले राख्दिनँ। राम्रो काम गर्नेलाई चाहिँ जनताले जहिले पनि जिताउँछन्। विगत इतिहासमा पनि 1-1 रुपियाँमा चाहिँ पर्चा बेचेर रूपचन्द्र बिष्ट चाहिँ मकवानपुरबाट जित्नु भएकै हो। सम्पत्ति खर्च नगरिकन झापामा पुवातु चौधरी सातु लिएर पैदल हिँड्दै चुनाव जितेकै हुँ। मैले 48 सालमा 2051 सालमा साइकलमा चढेरै साइकल मार्फतै अभियान चलाएर 48, 56
51 चुनाव लडेकै हुँ। त्यस कारणले गर्दाखेरि अब पछिल्लो अवधिमा चाहिँ मैले चाहिँ सार्वजनिक साधनहरू प्रयोग गरेर जो सार्वजनिक छन् निजी सवारी साधनको रूपमा मसँग अहिले पनि साइकल छ र म सार्वजनिक साधन प्रयोग गरेरै चुनाव जितेको हुँ र यसपटक चाहिँ साइकल चाहिँ मैले त्यति धेरै प्रयोग गर्न पाइनँ किन भन्दाखेरि सुरक्षाको कारण देखाउँदै चाहिँ मलाई परिस्थितिले दिएन। नभए योभन्दा पहिला म मन्त्रीबाट हटेपछि पनि म साइकल चलाउँदै नै बस्छु, सार्वजनिक साधनहरू प्रयोग नै गर्छु र कोही साथीहरूले लिफ्ट दिँदाखेरि त्यो लिफ्ट लिएर पनि निजी सवारी साधन पनि प्रयोग गरेको छु। त्यस कारणले गर्दाखेरि जनताबाट आफू भिन्न र आफूलाई ठुलो महान ठान्नु हुँदैन। जनता सँगसँगै जनताको समस्या सँगसँगै जननेताहरू चाहिँ रहनुपर्छ भन्ने म लाग्छ। तपाईँको एउटा सन्देश पनि रह्यो होइन? अब जस्तो मन्त्रालय अथवा राम्रो इमान्दार भएर जनताप्रति एउटा वफादार भएर काम गर्यो भने निर्वाचनको समयमा धेरै लगानी गरिरहनु पनि आवश्यक छैन। अथवा तपाईँले भनौँ त्यो चुनावमा निर्वाचन आयोगले तोकेको भन्दा पनि एकदमै थोरै निर्वाचन खर्चमा तपाईँले आफ्नो चुनाव पनि उम्काउनु भयो होइन? के छ त्यो चाहिँ? मैले चाहिँ अब मेरो चाहिँ खर्च निजी रूपले भन्नुपर्दा 13,16,000 को खर्च भएको छ, जसमा कि सरसहयोगबाट जुटाएर गरेको छु। तर अर्को अंश पनि छ जसको कि जनताले आफै चाहिँ खर्च गरिदिए, त्यसको मलाई न हिसाब छ, स्वतस्फूर्त रूपमा खर्च गरिदिएको हुनाले गर्दाखेरि मैले चाहिँ बाहिरबाट देख्दा चाहिँ अलि खर्च भएको हो। र अर्को कुरा यसैसँग जोडिएर के हो भने प्रदेशमा अरू थप 2 जना उम्मेदवारहरू पनि थिए, उहाँहरूले पनि गर्नुभयो। चुनाव एकैचोटि भएकोले गर्दा समग्रमा हेर्दा त्यो अलि बढी देखिन्छ। तर मेरो चाहिँ खर्च मेरो तर्फबाट हुने खर्चमा मैले जे पेश गरेछु त्यही हो र मैले थुप्रै ठाउँमा मलाई अब गाडीमा चाहिँ तेल हाल्दिए, त्यसको हिसाब चाहिँ मेरो खर्च हो, त्यसकारण तपाईँलाई हिसाब किन चाहियो भन्ने दिएनन् जनताले नै। अब अर्को के भयो भन्दाखेरि कतिपय ठाउँमा कार्यकर्ताहरूलाई चिउरा भुजा इत्यादि हिँड्दाखेरि खुवाउने लोकलै व्यवस्थापन गरिदिए, जसले गर्दाखेरि त्यसको हिसाब मसँग रहने कुरा पनि भएन। त्यो स्वतस्फूर्त रूपमा गरिदिएको सरसहयोगहरूको खर्च छ, त्यो हेर्दाखेरि अलि बढी हुनसक्छ। तर के हो भने मेरो तर्फबाट जे खर्च भएको त्यसको हिसाब र दायित्व म जान्ने हो। जस्तो तपाईँले यो चुनावको केही दिन अगाडि होइन आफ्नो पत्रकार सम्मेलनमा भन्नुभएको थियो, मलाई साउदी कतारमा बस्ने नेपालीहरूले सहयोग गरेका छन् भनेर। कति गरे तपाईँलाई साउदी कतार बस्ने नेपालीहरूको सहयोग? अब मलाई चाहिँ अब अरू ठाउँको खुद्रा खुद्री आयो, कतारबाट एकमुष्ट 60,000 आएको है। अस्ट्रेलियाबाट चाहिँ एकजना चाहिँ राधिका पोखरेल, जसले कि पत्रकार सम्मेलनै गरेर त्यो बिचमै चाहिँ मलाई 5,01,11 को चेक मलाई हस्तान्तरण गरिएको र अरू अब कसैले 10,000 पठाइदिए, कसैले 5,000 पठाइदिए, कसैले 2,000 पठाइदिए, कसैले रिचार्ज कार्ड हालिदिए, कसले के गरिदिए, यसरी चाहिँ खर्च। जस्तो यो वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुकमा बस्ने नेपालीहरूले तपाईँलाई सहयोग गरे भन्नुभयो होइन? तपाईँले आह्वान गर्नुभएको थियो कि स्वतस्फूर्त गरे? होइन, मैले चाहिँ म मन्त्री हुँदाखेरि 2टा कुरा गरेका थिएँ। एउटा, म 10 वर्षभित्र चाहिँ खाडी मुलुकबाट चाहिँ नेपालकोमा रोजगारी दिने गरिकन म सबै अहिले चाहिँ रोजगारीको सिलसिलामा जानुभएका सबैलाई नेपाल फर्काउँछु, मेरो अभियान त्यो हो भनेको थिएँ। र उहाँहरूले यसले जुन दुःख कष्टको साथ 50 डिग्रीमा पनि चाहिँ काम गर्नुहुन्छ र सम्पूर्ण अंश नेपाल पठाउनुहुन्छ, म उहाँहरूलाई स्याल्युट गर्छु भनेको थिएँ। अर्को थरी जो नेपालमा पनि जागिर खाने र विदेशमा जाने, त्यहाँको पनि ग्रिन कार्ड PR लिने र त्यहाँ पनि जागिर खाने, त्यहाँको नागरिक हुने र नेपालकै पैसा पनि उल्टै चाहिँ उतै लिएर जाने, त्यो ठिक भएन। त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने मान्यता भएकोले गर्दाखेरि यो कुरा थाहा पाएपछि चाहिँ मलाई चाहिँ अरबमा रहेका मजदुरहरू जो कष्टपूर्ण जीवनयापन गरिरहेछन्, उनीहरूले
150 जसले जति सके त्यो उठाएर मलाई गरे, किनभने स्वदेशको माया हो। अप्ठ्यारो अवस्थामा छु र म निर्वाचनको परिणाम जितिसकेपछि मलाई झनै 1000 जति फोन त्यो दिन आएको थियो अरबतिरबाट कि अब चाहिँ तपाईँ जित्नुभयो, आशावादी छु कि अब चाहिँ तपाईँले सुरु गर्नुहुन्छ नेपालको विकासमा र हामी चाहिँ यो दुःखबाट चाहिँ नेपाल आउँछौँ, घर परिवारसँग बस्छौँ, त्यहीँ रोजगारी गर्छौँ, नेपाल बनाउने अभियानमा लाग्छौँ। त्यत्रा ठुल्ठुला अरब मुलुकहरूको विकास त नेपालीहरूले गरेका छन् भने नेपालको विकासमा चाहिँ आफू लाग्न पाइने भयो। यसरी चाहिँ विषयमा थोरै केही पछाडि आउँला। जति बेला तपाईँले अगाडि भन्नुभयो स्थानीय विकास मन्त्री हुँदा पिआर र ग्रिन सामान्य प्रशासन मन्त्री हुँदा पिआर र ग्रिन कार्डधारीहरूलाई चाहिँ कारवाही गरेँ भनेर, त्यो बेलामा केही राजनैतिक तहका नेताहरू पनि परे भन्ने छ होइन? त्यो तपाईँलाई त्यति बेला अलिकति धम्कीपूर्ण भाषा र धम्की पनि आयो भन्ने कतिपय मिडियाहरूमा समाचारहरू पनि हामीले पढ्यौँ। खास त्यो के थियो? मन्त्री क्वार्टरमा मलाई चाहिँ गएर भेटेरै कुरा गरेरै एकजनाले हिँड्ने बेलामा उसको कुरा मैले स्वीकार गर्दिनँ भनिसकेपछि मलाई चाहिँ तपाईँ अब यो दुनियाँमा चाहिँ 2 घन्टाको पाहुना हो भनेर चाहिँ भनिएको थियो। 2 घन्टाको पाहुना हो भनेको दुनियाँमै 2 घन्टाको पाहुना हो भनेको मतलब के जिन्दगी रहँदैन भनेर। त्यसै बेला मैले भनेको थिएँ म कुनै चिजसँग म डराउँदिनँ र मैले चाहिँ भनेको थिएँ यदि मलाई मेरो ज्यान काम गर्ने सन्दर्भमा देशको निम्ति गयो भने पनि सक्नेले हिम्मत हुनेले झन्डा उडाउनु होला, कायरहरू मेरो छेउमा नआउनु होला, कसैले न कसैले खोलाको किनारमा मेरो लास त फाल्ने नै छ भनेर मैले भनेको थिएँ र म यो संसदमा पनि यही कुरा बोलेको थिएँ। यही कुरालाई अलिकति 2 घन्टा यो संसारमा तपाईँको अब अवधि छ भनेर भन्ने यो राजनीतिक तहको मान्छेहरू थिए कि अन्य विधायक? राजनीतिसँग जोडिएको, अपराधसँग जोडिएको र कतिपय चाहिँ अलि प्रोत्साहित पनि थिए। भन्न मिल्छ को? अब त्यो चाहिँ अहिले म नाम चाहिँ नबताउँ र पार्टी विशेष भन्दाखेरि त्यतिखेर दण्डनीय स्थितिमा पुर्याएका कै उसँग जोडिएको थियो र यसपटक पनि मेरो चुनावी अभियानको सन्दर्भमा सडकमा चाहिँ टाइमर सहित चाहिँ पाइप बम फिट गरेरै हो गाडी उडाउने प्रयास भएको। तर म चाहिँ झन्नै चाहिँ 15-20 सेकेन्डको फरकले त्यो पनि मेरो गाडीमा 2 जना साथीहरूले हात उठाउनु भयो र म पनि साथमा जान्छु भनेको हुनाले गर्दा मैले चाहिँ उहाँलाई चढाउनको लागि लागेको टाइममा त्यही टाइमको कारणले गर्दाखेरि म बचेँ, नभए त गाडी उडाउँथेँ। तपाईँका त्यो नियोजित थियो अथवा तपाईँमाथि षड्यन्त्रपूर्ण के भन्नुहुन्थ्यो? त्यो मेरो चाहिँ टाइमिङ अनुसार म हरेक बेला म टाइममा हिँड्छु र टाइमिङ मेरो कार्यक्रम स्थलभन्दा चाहिँ 500 मिटर चाहिँ को दूरीमा त्यो बम फिट गरिएको थियो। त्यहाँनिर बाटो एउटा मात्रै थियो र त्यसले गर्दा मेरो कार्यक्रम 15 मिनट डिस्टर्ब भयो, नभए त्यसपछि फेरि चाहिँ रेगुलर कार्यक्रम भएको। जनताको त्यो माया, त्यो उत्साह, तपाईँले विगतमा गरेका कामहरू र अहिले तपाईँमाथि जुन आक्रमण भयो होइन, त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब एउटा समाजमा चाहिँ धेरै राम्रो गर्ने छन्, थोरै चाहिँ अपराध गर्नेहरू पनि छन्। अपराध गर्नेहरू चाहिँ अपराधको बाटो रोज्छन् र चाहिँ राम्रो गर्नेहरू चाहिँ राम्रो बाटोबाट सकारात्मक रूपमा सोच्छन्। म सकारात्मक रूपमा सोच्ने भएकोले गर्दाखेरि अपराधपूर्ण क्रियाकलाप गर्नेहरू चाहिँ अब अहिले मैले भन्ने पनि गरेको छु, कतिपय त राजनीति र अपराध छुट्याउन गाह्रो भइसकेको एउटा स्थिति छ। त्यस कारणले गर्दाखेरि म चाहिँ राजनीति र अपराधलाई छुट्याउनुपर्छ। राजनीतिको सीमा राजनीतिभित्र रहनुपर्छ, अपराधको अपराधसँग। यदि चाहिँ कुनै राजनीतिज्ञले अपराधपूर्ण काम गर्छन् भने ती राजनीतिज्ञलाई पनि दण्डित हुनुपर्छ। अहिले तिनीहरू उन्मुक्त भएर चाहिँ लागिरहेका हुन्छन् र तिनीहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अपराध गर्न कहिले पनि कसैलाई छोड दिनु हुँदैन। जस्तो यो अलिकति फेरि पिआर ग्रिन कार्डधारीकै सिलसिलामा त्यति बेला तपाईँले जुन प्रस्ताव लैजानु भयो त्यस पछाडि तपाईँलाई जस्तो अब यो मन्त्रालयहरूको यो प्रक्रियाहरू अगाडि बढाउने बेलामा एउटा आर्थिक प्रलोभनको पनि ठुलो प्रलोभनहरू देखाउने त्यस्तो चलन पनि छ होइन? तपाईँलाई त्यस्तो त्यो अगाडि नबढाउनुहोस्, अब हामीले तपाईँलाई यति पैसा दिन्छौँ उति पैसा दिन्छौँ होइन, त्यो अब पैसाका बिटाहरू भनिन्छ नि, त्यो तपाईँलाई कुनै अफर आयो? त्यतिखेर चाहिँ अब तपाईँ चाहिँ मन्त्री भइसकेपछि फेरि पनि त्यही साइकलमा चढ्नुहुन्छ। हामी चाहन्छौँ
कि तपाईँ अब साइकल बिर्सिदिनुहोस् भनेर हामी सहयोग गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर आएको हुनाले मैले भने म जस्तो छु त्यस्तै रहन्छु, साइकललाई म बिर्सिदिनँ र मैले चाहिँ अपराधपूर्ण क्रियाकलाप आर्थिक कुराहरू चाहिँ मैले गर्न छैन। म जे देश र जनताको निम्ति चिताएको छु त्यही अनुसार म काम गर्छु भनेर त्यसपछि भने पछि मेरो परिवारलाई चाहिँ फेरि अलग्गै लगेर पनि अब अलिकति ठुलै रकमको चाहिँ दिन्छु भनेर पनि भने मैले मेरो परिवारले मलाई यसो सुनाए कि र आइन्दा कहिले पनि यस्तो नगर्नु, यस्तो कुरा लिएर नआउनु, कहिले पनि उहाँले काम गर्नुहुन्न यस्तो काम भनेर भन्नुभयो। पछि मैले चाहिँ यी सबै कुराहरू चाहिँ मेरो चाहिँ अहिले झनै 3 हप्ता अगाडि एउटा किताब लिएको छ, सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित आत्मकथा भने त्यसमा मैले सबै कुरा पनि उल्लेख गरिदिएको छु र मैले चाहिँ अपराधपूर्ण कुरालाई चाहिँ कहिले पनि लुकाउनु हुँदैन भन्ने मान्यता राख्छु, त्यसलाई सार्वजनिक गरिदिनुपर्छ भन्ने मान्यता राखेकोले गर्दा म कानुनी दायराभित्र रहेर सार्वजनिक गर्छु। किनभने मन्त्री भइसकेपछि मन्त्रीको मर्यादा हुन्छ, त्यो मर्यादाभित्र रहेर राष्ट्रको निम्ति मैले जे शपथ खाएको हुन्छु त्यो शपथलाई पालना गर्ने गरिकन मैले चाहिँ काम गर्छु र गरेँ। अब अलिकति विगतहरू बिर्स्यौँ होइन, अब आगामी दिनको बाटो तपाईँ अब एउटा जनप्रतिनिधिको रूपमा विजय भएर आउनुभएको छ होइन, यो सँगसँगै अब आगामी दिनमा तपाईँका योजनाहरू के छन्? अब मैले अहिले जनप्रतिनिधिको हिसाबले आएको छु, जनप्रतिनिधिको हिसाबले आएको हुनाले गर्दा जनताको प्रतिनिधिको रूपमा भूमिका खेल्छु। कार्यकारी जिम्मेवारी प्राप्त गरेँ भने कुन ठाउँमा कस्तो जिम्मेवारी प्राप्त गर्छु त्यही अनुसार चाहिँ म काम गर्नेछु। मैले सार्वजनिक रूपमा भनेकै छु, यदि गृह मन्त्रालय मैले पाएँ भने 6 महिनाभित्र चाहिँ अपराधको मात्रा चाहिँ 50% मैले घटाइनँ भने मेरो नाम लालबाबु पण्डितै होइन भनिदिनु होला। यदि शिक्षा मन्त्रालय मेरो जिम्मेवारी आयो भने नपढाउने शिक्षकहरू म शिक्षक हुँ भन्न पाउँदैनन्। यदि स्वास्थ्य मन्त्रालय आयो भने सरकारी अस्पतालमा समय नदिने र निजी क्लिनिकमा मात्र समय दिने डाक्टर चाहिँ सरकारी डाक्टर हुने छैन र म सुधार गर्नेछु। मन्त्रालयमा जुन मन्त्रालय सम्हाल्नुहुन्छ त्यसमा हलचल ल्याएर एउटा जनताहरूलाई चाहिँ परिवर्तनको मन्त्रालय मेरो जिम्मेवारी आयो भने राजस्व कति वृद्धि हुन्छ र मैले बजेट चाहिँ ऋण लिएर अनि करेसाबारी चाहिँ नेपालीलाई चाहिँ लगाउन सिकाउने गरिकन ऋण खान दिने छैन। साधारण खर्च घटाएर विकास खर्च चाहिँ बढाउँछु। तर यो बाटो सहज त छैन नि, अहिलेसम्मका मन्त्रीहरूले पनि केही काम गरौँ भन्ने त भयो होला होइन, बाटो चाहिँ कतिको सहज? पहिलो कुरा चाहिँ आत्मविश्वास नभएर हो, देखाउनको निम्ति मात्रै गरौँ भन्नेको साँच्चै नगरेकोले गर्दा हो। त्यो साँच्चै गर्ने हो भने, हिम्मत गर्ने हो भने, जस्तो सुकै परिस्थितिसँग सामना पनि गर्छु भन्ने हो भने गर्न नसकिने काम यो दुनियाँमा केही पनि छैन। जस्तो अब विगतमा त तपाईँ एउटा प्रलोभनमा पर्नु भएन होइन, आगामी दिनमा तपाईँलाई अब जीवनको अलिकति बुढेउलीपनतिर पनि हुनुहुन्छ होइन, केही पैसा कमाम केही उ गरौँ भन्ने लोभ चाहिँ त्यतापट्टि लाग्नुहुन्छ छैन? मैले भनेको छु, मेरो परिवारमा पनि मैले भनेको छु कि मलाई सडकमा पेट पाल्नको निम्ति भिख माग्दै गरेको लालबाबु पण्डित छि हिजो मन्त्री थियो आज भिख माग्दैछ, त्यो तहमा जनताले मलाई पुर्याउने छैन। म आत्मविश्वास छु र म आफूले पाएको जे सुविधा छ त्यो सुविधाबाट बचत पनि गरेर, त्यो सुविधाबाट बचत पनि गरेर अनि म देश र जनताको बिचमा सधैँ शिर ननिहुरिने गरिकन काम निरन्तर गर्नेछु। जस्तो अब तपाईँलाई मानव प्रधानमन्त्रीले बोलाएर तपाईँ चाहिँ अब विगतमा राम्रो काम गर्नुभएको छ, ल यो मन्त्रालयहरू छान्नुहोस् भनेर तपाईँलाई दिनुभयो भने तपाईँले चाहिँ कुन मन्त्रालय छान्नुहुन्थ्यो? त्यो बेलामा सबभन्दा अप्ठ्यारो र छिटो देशलाई परिवर्तनको दिशामा लैजान सक्ने जुन मन्त्रालय हुन्छ त्यो
सम्हाल्न म तयार हुनेछु। किन भन्दाखेरि होइन, त्यस्तो बेला पहिला त्यो बेला आउनु पर्यो। यसपटक पनि म जुन क्षेत्रमा लडेको सबभन्दा बढी सुरक्षित काङ्ग्रेसको लागि मानिएको क्षेत्र हो र लालु पण्डित त्यहाँ चाहिँ चुनाव लडाइयो भने आउन पनि सक्छ, नआउन पनि सक्छ। आयो भने फाउमा आउँछ सिट भने पनि मैले जितेर दिएको छु र जनताले मलाई विश्वास गरेको हुनाले गर्दा मैले विगतमा भने पनि थिएँ कि यदि आजसम्म काठमाडौँबाट कोही पनि तराईको मान्छे जितेको छैन र मलाई जिम्मेवारी दियो भने म काठमाडौँबाट पनि जितेर देखाइदिन्छु। जनताको सेवा चाहिँ जनविश्वास चाहिँ म प्रति त्यति छ भन्ने कुरा चाहिँ म आत्मविश्वासको साथ भनेको थिएँ। तर परिस्थितिले त्यहाँ नै सामना गर्नुपर्ने भएकोले गर्दा सामना गरेको छु र सामना गरेरै जस्तोसुकै कठिन परिस्थितिको पनि सामना गरेर म चाहिँ आएको छु र जितेको छु। जनताको अगाध माया पाउनु भएको छ होइन, जनताको विश्वास पनि छ तपाईँप्रति होइन, त्यो विश्वासलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ एकचोटि? मैले चाहिँ जनताको विश्वास अगाध माया पाएको छु। त्यो माया म कुनै पनि दिन उहाँहरूको यो मायालाई बिर्सिने छैन। सेवामा समर्पित रहनेछु, शिर निहुराउने दिने छैन, शिर उच्चा राखेरै अनि साथ अगाडि बढ्नेछु। जस्तो अब हामी अन्त्यतिर पनि छौँ होइन, तपाईँलाई यो चुनावको बेलामा चाहिँ धेरैले बधाई दिनुभयो होइन, त्यो नेपाली काङ्ग्रेससँग सम्बन्धित होस् जसलाई जुन पार्टीको उम्मेदवारलाई तपाईँले हराउनु भयो ती सम्बन्ध पनि राष्ट्रप्रति अलिकति माया भएका आम नेपालीहरूले तपाईँलाई बधाई दिए होइन, त्यो बधाईलाई चाहिँ तपाईँले आज सम्बोधन गर्दा सुनौलो नेपाल अनलाइन टेलिभिजन मार्फत त्यो कसरी चाहिँ तपाईँले ती जनताहरूप्रति ती राष्ट्रियताको माया भएका नेपालीहरूप्रति कसरी सम्बोधन गर्नुहुन्छ? मैले सबैको माया पाएको छु र सबैबाट सहयोग पाएको छु र त्यसै कारणले म चुनावको परिणाम आए पश्चात म विजय यात्रामा निक्लेको गाडीमा नेपालको मात्रै झन्डा थियो। किनभने सबै हटाए, अरू गाडीमा थियो, म चढ्नेमा थिएन, नेपालको झन्डा मात्र थियो। किनभने नेपालको झन्डामा सबै अटाउनुपर्छ, सबै नेपाली अटाउनुपर्छ। र हिजो म मत माग्ने बेलामा उम्मेदवार थिएँ, वामपन्थी उम्मेदवार थिएँ, एमालेको पोलिट ब्युरो सदस्य थिएँ, मलाई सहयोग गर्नेहरू हुनुहुन्थ्यो। तर आज म जितिसकेपछि म सबैको साझा प्रतिनिधि हो, देश सबैको हो र त्यो 6 नम्बर क्षेत्र पनि म देशकै पनि प्रतिनिधित्व गर्छु, त्यो 6 नम्बर क्षेत्रमा सबैको प्रतिनिधित्व गर्छु र मलाई विश्वास गरेर मत दिनेलाई जनतालाई मतदातालाई म भगवान ठान्छु र भगवानको सामु म जहिले पनि शिर निहुराउने छु र देशको शिर निहुरिन दिने छैन हैन। म आफ्नो शिर बरु चाहिँ निहुराउन तयार हुनेछु र म आत्मगौरवको साथ म भन्छु, म उत्साहित भएर भन्छु, सकारात्मक सोच राखेर म भन्छु, देशमा परिवर्तनको निम्ति चाहिँ मैले पाइला अगाडि सारेको छु र सबैले आफ्नो ठाउँबाट पाइला अगाडि सारिदिनु भयो भने यो देशलाई समृद्ध बन्न धेरै दिन लाग्दैन। मागेर समृद्धि कहिले पनि पाइँदैन, भागेर समस्याको हल कहिले पनि हुँदैन। त्यसकारण यो मुलुकलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर भन्छौँ। मैले बारम्बार भन्दै आएको छु, त्यो नोटमा होइन, त्यो दिलमै हुनुपर्छ, त्यो व्यवहारमा हुनुपर्छ। यो देशलाई स्वर्ग बनाउनको निम्ति हामी अगाडि बढ्नको निम्ति म लागेको छु सबै लागौँ भन्ने मैले आशा र अपेक्षा राखेको छु। सबैको साथ र सहयोग प्राप्त गर्नेछु भन्ने विश्वास पनि छ मलाई। अब यो जाँदै अन्त्यमा तपाईँलाई एउटा प्रश्न, यो वाम गठबन्धन जुन बाट तपाईँले एउटा विजय पनि प्राप्त गर्नुभयो र अहिले राजनीतिक रूपमा चर्चामा पनि छ र जनताको अपार माया पनि पाएको छ भनौँ होइन, यो वाम गठबन्धनलाई चाहिँ कसरी लिनुहुन्छ? वाम गठबन्धन अब वाम गठबन्धनको रूपमा होइन, अब एउटै पार्टीको रूपमा हुन्छ र अब गठबन्धन रहेसम्म गठबन्धनको सरकार, नभए एउटा भएपछि एउटा पार्टीको सरकार हुन्छ।
जस्तो जनताको एउटा चाहना चाहिँ के थियो भने 5 वर्षमा एकैजनाको स्थायी सरकार बनोस् भन्ने थियो। तर हिजोको एउटा घटनाले चाहिँ जनताहरू अलिकति आक्रोशित तर्सित पनि भएका छन्। जुन आलो पालो प्रधानमन्त्रीको कार्य हो भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो। के हो यो चाहिँ खास जनता के भन्नुभयो त्यसपट्टि नजाउँ। अहिले अन्तिम सबै टुङ्गो भएको छैन, तर स्थायी सरकार चाहिँ वामपन्थी गठबन्धनले दिन्छ र त्यो पार्टीको रूपमा जान्छ, पार्टीको स्थायी सरकार हुन्छ देशको निम्ति। त्यो कुराहरू अहिले चिया कफको गफ जस्तै पनि हो। तर माओवादी अध्यक्ष प्रचण्डले आफै भन्नुभयो कतिपय कुरा चाहिँ भन्नुहुन्छ, कतिपय कुरा चाहिँ भन्ने बेलामा सत्य कुरा बिर्सिनुहुन्छ, सत्य कुरामा चाहिँ पछि आउनुहुन्छ। तर त्यो सत्य चाहिँ आलो पालो सिस्टममा जान गाह्रो। अहिले केही पनि त्यसबारे टुङ्गो भएको छैन। जस्तो पार्टी अध्यक्षको विषयमा पनि पार्टी अध्यक्षको विषयमा पनि टुङ्गो भएको छैन। तर्फबाट चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री र संसदीय दलको नेता त्यसमा सहमति छ र अब बाँकी कुराहरूमा सहमतिको प्रयास भइरहेछ। सुनौल नेपालको लागि यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छौँ। धन्यवाद। मलाई पनि केही अवसर सुनौलो नेपालले देश र जनताको बिचमा राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ। विगतमा जसरी जनताको आशा अपेक्षा अनुरूप नै काम गर्नुभयो, त्यो आगामी दिनमा पनि आम नेपालीहरू र हामी सुनौलो नेपाल टिम देख्न चाहन्छौँ। त्यो पुरा हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।